पत्नीले सारा फेसबुकमा भएको फोटो रञ्जनाले डिलिट गरिदिने, नयाँ फोटो राख्दै नराख्ने, एयरपोर्टमा आउँदाखेरि डन्ट टच मी भन्ने, अनि त्यसपछि उहाँले यो कुरालाई आउट राइट रिजेक्ट गर्नु हो। हुँदै होइन, यो एकदम हाउडे कुरा हो, हावादारी कुरा हो, रविको चरित्रमाथि हिलो छाप्ने एउटा कोसिस हो भनेर उहाँले त्यसलाई अस्वीकार गर्नु हो। तर या त रविले रविजी बितेर गइसकेपछि पनि उहाँलाई सुख चयन दिएको छैन, जस्तो कि तपाईँलाई मैले भनौँ अन्तिम अवस्थामा जब ममता मै आमाको काखमा रविजी छटपटाइरहनु भएको थियो, उहाँले कसको नाम जप्नु भएको थियो, कसको माला जपिरहनु भएको थियो, सिर्फ रञ्जना रञ्जना भनेर एउटा अतृप्त भड्किएको प्रेतात्मा जस्तो प्रेमको पुकारा र भिख मागिरहनु भएको थियो। त्यस्तो निश्चल इमान्दार रविजीले जहाँसम्म रञ्जनाजीको थप कुरा छ भने त म भन्छु अहिले पनि समय छ, आउनुहोस् मिडियामा आउनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, सारा मान्छे राख्नुहोस्, आफ्ना कुराहरू स्पष्ट ढङ्गले एक एक टक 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 राख। अरू कुरो छोड्नुहोस्, उनले त आफ्ना कुराहरू सारा स्ट्याटस मार्फत, फेसबुक मार्फत, भिडियो लाइभ गरेर पनि त दिन सक्छन्, त्यो किन नगरेको? हाम्रो जिज्ञासा त्यही हो। चितवनमा घटेको, पछिल्लो क्रममा घटिएको घटनाको बारेमा रञ्जना र विशेष गरेर रञ्जना मैनाली र रवि रुवालीको बिचमा पुण्य गौतम स्थलगत अवलोकन गरेर पनि आइसक्नु भएको छ त्यहाँ, र त्यहाँको बारेमा, हेटौडाको बारेमा र चितवनको बारेमा उहाँले नयाँ अपडेटहरू पनि दिइरहनु भएको छ पछिल्लो चरममा, र फेरि भर्खरै उहाँ चितवन पुगेर फर्किनु भएको छ। पुण्यजी स्वागत छ, र नयाँ अपडेट के पाउनुभयो तपाईँले? हजुर, धन्यवाद, नमस्कार। अब मुद्दा विचाराधीन छ, अन्तिम फैसला आएको छैन, मुद्दा किनारा लागेको छैन, पीडित पक्षले इन्साफ पाउनुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ, दृढ छौँ, र पीडित पक्ष पनि अदालतको चार दिवार ढकढकाइरहेको छ, र चारैतिरबाट विश्वभरि रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीले पनि खबरदारी गरिरहनु भएको छ। अनि यो पछिल्लो चरण तपाईँ चाहिँ त्यहाँ रविको बुवाहरूसँग पनि कुरा गर्नुभयो, उहाँले न्याय पाएन भनेर एकदम आक्रोशित पनि हुनुहुन्छ, र पछिल्लो चरणमा तपाईँ रञ्जनासँग पनि कुरा गर्नुभएको छ, केही फिडब्याकहरू लिनुभएको छ उहाँले? उहाँसँग कुरा गर्ने भन्दा पनि मैले वास्तवमा अब पीडित पक्ष जसको चहराइरहेको घाउमा मलम लगाउनुपर्छ, सान्त्वनाको मलमपट्टी गर्नुपर्छ, आँसु पुस्नुपर्छ भन्ने मान्यता राखेर म चितवन गएको हो। मलाई न रविपट्टि ढल्किनु छ, न रञ्जनापट्टि कोल्टिनु छ, म कसैको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, तर म त इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु, अन्याय विरुद्ध, अत्याचार विरुद्ध ठिङ्ग उभिएको छु। त्यस कारणले गर्दाखेरि म कतै ढल्किने कोल्टिने होइन, म वास्तवमै सत्यको पक्षमा छु, सत्यको विजय हुन्छ। त्यसो हो भने तपाईँ अब चितवन मात्रै जानुभयो, हेटौडा जानु भएन, रवि रुवालीको घर परिवारको कुरा ल्याउनु भयो, अपडेट गराउनु भयो, रञ्जनापट्टिको गराउनु भएन, एकतर्फी भए पुण्य गौतम भन्नेहरू पनि हुनसक्छन् नि, होइन? अब कतिपयले त्यो गुनासो, एकदम 5% मान्छेहरूले त्यो गुनासो गरेको मैले सुने, रञ्जनाको पारिवारिक सूत्रबाट पनि तपाईँले डिटेल्स बुझ्नुपर्छ भनेर मलाई भनिएको छ। तर मेरो एउटा विश्वास के हो भने वास्तवमै रवि रुवालीको जुन ढङ्गको आत्महत्या भएको छ त्यो एउटा दुर्दान्त घटना हो, त्यो दुःखद घटना हो, र एक बारको जुनी कहिले नफर्कने गरी रवि पृथ्वीबाट विदा भइसकेका छन्। त्यस कारणले गर्दाखेरि म हेटौडा हुँदै चितवन गएको, मैले त्यतिखेर नम्बर प्राप्त गरेको थिएँ रञ्जनाको, हेटौडा बस्नुभयो, घर परिवारमा भेट्नुभयो, कुराकानी भयो, होइन? अब त्यो बेला स्थिति त्यस्तै थियो, यद्यपि मैले रञ्जनाजीको नम्बर लिएको छु र म आवश्यक पऱ्यो भने कुरा पनि गर्न सक्छु नि, कुन ठुलो कुरा हो? गर्नुभयो, के छ कसो छ, के अपडेट लिनु भएको छ कि अहिले गर्न सक्नुहुन्छ? होइन, यस्तो हो, मैले कुरा गरेको छैन, तर परिआयो भने कुरा गर्न सकिन्छ नि। ती पनि कहाँको हो र? यहीँ चितवन घर भएको, हेटौडा माइत भएको, उहीँ बारा जिल्लामा पनि धेरै उनका आफन्तहरू छन्। फेरि मैले के भनेको छु भने रत्नाकर डाकु त वाल्मीकि हुनसक्छ भने अब रञ्जनामा पनि रूपान्तरण आउन सक्छ, उनी पनि कन्फेसन्स गर्न सक्छन्, जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा हृदय परिवर्तन भइसकेपछि मान्छे अगाडि बढ्न सक्छ भन्ने मेरो ठहर हो। त्यस कारणले गर्दाखेरि रञ्जनाजीसँग कुरा गर्न मलाई कुनै आइतबार छैन। उहाँको नम्बर छ तपाईँसँग? मैले लिएको छु, भर्खरै कुराकानी गर्न सक्छ हामी, होइन? अब यहाँ कुरा गर्ने भन्दा पनि गर्नै पर्छ भन्ने त छैन होला नि त, होइन? तपाईँ एकतर्फी हुनुभयो भन्ने दर्शकहरूलाई चाहिँ हामी दुईतर्फीबाट हाम्रो समाचारहरू प्रसार गर्न चाहन्छौँ, फेरि हामीलाई पनि मिडियाले पनि हुन्छ नि त एकतर्फी भयो भन्ने, हामी भर्खरै कुराकानी गर्न सक्छौँ, सुरुमै केही थोरै कुराकानी तपाईँसँग? ल ठिकै छ, एकचोटि कोसिस गर्छु, म एकचोटि कोसिस गर्छु, फोन कोसिस गर्छु, यद्यपि उहाँको चाहना के हुन्छ मैले पनि बुझ्छु, म यहाँबाट फोन गर्छु।
मैले फोन गरेँ। फोनको घन्टी गइरहेको छ रञ्जनाजीलाई, फोन उठिरहेको छैन। म एकचोटि फेरि कोसिस गर्छु। रञ्जनाजीलाई फोनको घन्टी गएको छ, कारणवश उठेन, वा मेरो सायद नम्बर यदि उहाँले कसैबाट लिएर सेभ गर्नुभएको छ कि त्यसको कारण उहाँको डिस्प्लेमा मेरो नाम देखेर नउठाएको हो कि अथवा अन्तिमचोटि ट्राई गरौँ अब नगरौँ कि अन्तिमचोटि एकचोटि हस् उठि पो हाल्छ। हस् धन्यवाद। ठिकै छ, अब मैले दुईचोटि फोन डायल गरेँ, उहाँको फोन उठेन। र तपाईँहरूले भने जस्तै म दोहोरो कुरा गर्न चाहन्छु। यद्यपि म पीडितको पक्षमा चहराइरहेको घाउमा मलम लगाउने एउटा व्यक्ति हुँ, त्यस कारणले गर्दाखेरि अन्यायमा पिल्सिएको मान्छेलाई न्याय दिलाउनको निम्ति म कम्मर कसेर लागेको छु, यो मेरो स्ट्यान्ड हो। ठिक छ, तपाईँले कुराकानी गर्ने कोसिस चाहिँ गर्नुभयो, फोन उठे आफ्नो ठाउँमा छ, उहाँ व्यस्त हुनु होला अथवा केही होला। अब तर दर्शकहरूले यता रवि रुवालीको घर परिवारको कुरा चाहिँ धेरै आयो, हजुर, रञ्जना मैनालीको पक्षबाट चाहिँ आएन, कमै आएको छ। यो भइरहँदाखेरि रञ्जनाका कुरा कम आइरहँदाखेरि के उनीहरू बोल्न नचाहेकै हुन् अथवा त्यहाँ मिडियाको पहुँच नपुगेको हो, के हुनसक्छ कारण? अब हेर्नुहोस्, मिडियासँग उहाँले 1-9-1 इन्टरभ्यू दिनुभएको छ, उहाँ बाहिर फेर नबोल्ने भन्ने एउटा शर्तमा बस्नुभएको कुरा मैले सुनेको छु। मिडियासँग उहाँ बातचित गर्न नचाहने कुरो लगभग प्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि फेरि व्यक्तिको स्वतन्त्रताको कुरा हो। म भन्छु, तपाईँ यदि निर्दोष हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ सफा हुनुहुन्छ भने तपाईँले मिडियासँग फेस गर्नुपर्छ। अझ तपाईँले त पत्रकार सम्मेलन गरेर क्याटेगोरिकली आफ्ना कुराहरू दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट ढङ्गले राख्नुपर्छ भनेर मैले त रञ्जनाजीलाई यहीँबाट आह्वान गर्न चाहन्छु। किनभने जो मानिस निर्दोष छ, नडराउनु, नबिराउनु, नडराउनु, ऊ कहीँ पनि फेस गर्न डराउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ किन मिडियाबाट मुख लुकाइरहनु भएको छ? हुन त फेरि पनि मैले यहाँ कोसिस गरेँ, तपाईँले देखिहाल्नुभयो। र म यही भन्न चाहन्छु कि तपाईँ जब मन चङ्गा छ भने कचौरामा गङ्गा हुन्छ भन्ने मान्यता राख्नुहुन्छ भने मिडियाबाट पिठ्यौँ फर्काउनु जरुरी छैन। रविका साथी बाहिरबाट आएर रवि रुवाली यस्तो खालको मान्छे हो, आत्महत्या गर्नै सक्दैन, यो यो प्रमाणको आधारमा उसले आफै आत्महत्या गरेको होइन भन्न सकिन्छ भन्ने खालको भाव व्यक्त गरिरहँदा अन्तर्वार्ताको क्रममा, त्यो कुरालाई तपाईँले कसरी हेर्नुभएको छ? अब हो, मैले पनि त्यो उनको इन्टरभ्यू हेरेँ, अद्यपान्त हेरेँ, टप टु बटम हेरेँ। र आयुष पाण्डे नामक एकजना बेङ्गलोरमा स्टडी गर्ने प्रतिभाशाली विद्यार्थीले के क्लेम गरेका छन् भने, रविलाई प्रशंसा गर्दै उनले के भनेका छन् भने, रवि भनेको एउटा सहृदय, सहयोगी, आत्मीय, सामाजिक छवि असाध्यै उज्जवल भएको इमान्दार, देशभक्त साथी थिए। मलाई पनि वास्तवमा रवि जब, हुन त रञ्जनाले आफ्नो इन्टरभ्यूको क्रममा क्याटेगोरिकली सबै कुरा स्पष्ट गरेकी रहेछन्, रविजी हराए, बिचमा 2-3 महिना रविजी अचानक गायब हुनुभयो, कहाँ जानुभयो मलाई नै थाहा भएन, यसरी घर परिवारलाई धोखाधडी गरेर उहाँ बाहिर जानुभयो भनिरहँदाखेरि, अहिले त्यो इन्टरभ्यू दिने ती युवक साथी पाण्डे साथीले के भनिरहनु भएको छ भने, बिल्कुल यो कुरा होइन,
रविजी मसँग बस्नुभयो, हाम्रा सुख दुःखका धेरै कुरा भए, म त्यतिखेर फ्रस्ट्रेसन हुँदै डिप्रेसनमा पुगिसकेको थिएँ, जीवनदेखि हारेको थिएँ, थाकेको थिएँ, चारैतिर अँध्यारो देख्थेँ, मलाई पढ्नुपर्छ, केही गर्नुपर्छ, तपाईँको भविष्य उज्जवल छ, हिम्मत हार्नु हुँदैन, चरेस खानुस् तर हरेस नखानुस् भनेर आड भरोसा दिने, मलाई हिम्मत दिने व्यक्ति भनेको रवि रुवालीजी हो। त्यस कारणले गर्दाखेरि रविजीले आत्महत्या गर्नुभयो भन्ने कुरो मैले सपनामा पनि सोच्न सकिनँ। म आफै डिप्रेसनमा गएर आत्महत्याको तारे भिरसम्म पुगेको बेला त्यसबाट गुल्टिनबाट जोगाउने भाषा यही छैन, मैले आफ्नो मेटाफोरिक हिसाबले तपाईँलाई निवेदन गरेँ। त्यस बेला मलाई रेस्क्यु गर्ने मान्छे भनेको रवि रुवाली हो। त्यस कारणले गर्दाखेरि रविमाथि जुन ढङ्गको दुर्व्यवहार भएको छ, रविको जीवन बर्बाद भइसकेपछि रविले कतै विकल्प नदेखेर त्यस खालको सुसाइडल मोमेन्ट अर्थात् आत्महत्याको तहमा पुगेका हुन सक्छन् भनेर उनले भनेका छन्। र आयुष पाण्डेको जुन ढङ्गको स्वीकारोक्ति आएको छ त्यसबाट पनि के थाहा हुन्छ भने रवि कायर आत्महत्या गर्ने खालको पामर राची हुतिहारा पानी आन्द्रे टाइपका मान्छे बिल्कुलै होइनन्। तर यहाँ सिचुएसन हेर्नुपर्छ, पत्नीले सारा फेसबुकमा भएको फोटो रञ्जनाले डिलिट गरिदिने, नयाँ फोटो राख्दै नराख्ने, एयरपोर्टमा आउँदाखेरि डन्ट टच मी भन्ने, अनि त्यसपछि त्यो कुरालाई त रञ्जनाले अस्वीकार गरेकी छन् त अन्तर्वार्तामा। होइन, रविले त भलिभाति आफ्ना साथीहरूसँग त्यत्रो भाँडी पनि कुरा गरेको त तपाईँलाई थाहा छ नि, उनका इष्टमित्र छर छिमेकी आमा बुवासँग बारम्बार उनले 50औँचोटि त्यही गुनासो गरेका रहेछन्। मलाई छुन पनि दिइनँ, मलाई यस्तो भयो भनेर उनले भनेका छन्। यद्यपि रञ्जनाको दाबी त के के छ, त्यहाँ रविजी पनि एकचोटि जेलमा परेको, केस लागेको, त्यसकारण बाहिर जान नपाएको, त्यो आदि इत्यादि कुराहरू छ। घर परिवारमा जस्तो रविको बुवा चन्द्रकान्त जीसँग तपाईँले कुराकानी गर्नुभयो कि रविलाई केस परेको थियो त भनेर? मैले कुरा गरेँ, उहाँले यो कुरालाई आउट राइट रिजेक्ट गर्नुभयो, हुँदै होइन, यो एकदम हाउडे कुरा हो, हावादारी कुरा हो, रविको चरित्रमाथि यो छाप्ने एउटा कोसिस हो भनेर उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। यद्यपि हो, हेर्नुहोस्, म पनि हिरासतमा गएको छु, राजनीतिक कारणले म पनि पटक पटक थुनिएको छु। हिरासतमा जाँदैमा कोही मान्छे अपराधी हुन्छ भन्ने जरुरी छैन, त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने, विषयवस्तु बुझ्ने आफ्नो शैली हुनसक्छ। त्यस कारणले मैले तपाईँलाई भनिहालेँ नि, एउटा तपाईँले ख्याल गर्नुहोला, बिपी कोइरालाको एउटा दोषी चस्मा भन्ने कथा तपाईँले पढ्नुभएको होला। दोषी चस्मा कथा चाहिँ एन्टन चेखबको कथाबाट प्रभावित छ। विश्वप्रसिद्ध साहित्यकार, रसियन साहित्यकार एन्टन चेखबको एउटा स्वीकारोक्ति के छ भने, कहिलेकाहीँ आँखाले देखेका कुराहरू पनि भ्रम हुन सक्छन्, कानले सुनेका कुराहरू पनि उल्टा पुल्टा हुन सक्छन्। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, तपाईँले सुनेको र देखेको कुरा त भ्रम हुनसक्छ भने थर्ड ह्यान्ड इन्फर्मेसन र तपाईँले सत्य भनेर हिँड्नु हो भने तपाईँ कुनै भुसको सुलीमा जाकिने खतरा हुन्छ। अब रञ्जनाको हकमा जुन कुरा उनले इन्टरभ्यूमा बताएकी छिन्, अब त्यही कुरालाई तपाईँले हुभौ विश्वास गर्दै त यो पनि होइन होला। अनि रविजी जो अहिले यो पृथ्वीलाई टाटा बाई बाई गरेर सदाको निम्ति विदाई भएर जानुभएको छ, अक्सर हेर्नुहोस् हाम्रो समाजमा यस्तो पाप चिताउनु हुँदैन, बितेर गइसकेको दिवंगत व्यक्तिप्रति समाजमा यसै पनि सफ्ट कर्नर हुन्छ। तर या त रविजी बितेर गइसकेपछि पनि उहाँलाई सुख चयन दिइएको छैन, जस्तो कि तपाईँलाई मैले भनौँ, अन्तिम अवस्थामा जब ममता मै आमाको काखमा रविजी छटपटाइरहनु भएको थियो, उहाँले कसको नाम जप्नु भएको थियो, कसको माला जपिरहनु भएको थियो, सिर्फ रञ्जना रञ्जना भनेर एउटा अतृप्त भड्किएको प्रेतात्मा जस्तो प्रेमको पुकारा र भिख मागिरहनु भएको थियो। त्यस्तो निश्चल इमान्दार रविजीले कहीँ रञ्जना विरुद्ध कुनै कन्सपिरेसी गर्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ? यो बिल्कुल होइन, सम्पत्तिको ठाउँमा सम्पत्ति छैन, 50औँ लाख खन खन पैसा गनेर उता पठाएर रञ्जनालाई नर्स बनाइएको छ, उता साउनदेखि रञ्जना परिवारको सम्पर्कमा पनि नबस्ने रे, अनि त्यसपछि अब यता आइसकेपछि घर जग्गा जम्मै ब्याङ्कमा छ, हेर्नुहोस् है, नरह्यो बाँस नबज्यो बाँसुरी, पिताको लागि श्रवण कुमार जस्तो इमान्दार छोरो हुन पनि रविले सकिरहेका छैनन्, स्थिति त्यो छैन भन्ने बित्तिकै उडायो सपना सबै हुरिए भन्ने गीत अनुसार त्यही भावलाई बोकेर सायद रवि जीवनदेखि हारेर अन्तिम अवस्थामा आवेगलाई नियन्त्रण गर्न नसक्दा उनी ठहरै भए। जुन दुःखद घटना घट्यो हामीले श्रद्धाञ्जली दिएका छौँ। जहाँसम्म रञ्जनाजीको थप कुरा छ भने त म भन्छु अहिले पनि समय छ, आउनुहोस् मिडियामा, आउनुहोस् पत्रकार सम्मेलन गर्नुहोस्, सारा मान्छे राख्नुहोस् आफ्ना कुराहरू स्पष्ट ढङ्गले एक एक टक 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 राख्नुहोस्।
यो बारेमा नबोल्नु पो भन्ने छ कि नियम कानुनले के भन्छ तपाईँले जान्ने कुरा हो, तपाईँ पिएचडी स्कलर हुनुहुन्छ, अनुसन्धानमा खलल पुग्ने गरी कहीँ कतै सूचना अथवा आफ्नो बारे नभन्नु भन्ने पो छ कि? त्यस्तो हुँदैन, लोकतन्त्रमा प्रेस स्वतन्त्रता हुन्छ, लोकतन्त्रमा तपाईँले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई निर्बाध रूपमा प्रयोग गर्न पाउनुहुन्छ। थोमस जेफरसनले के भनेका छन्, अखबारको शक्ति मिडियाको शक्ति भनेको सबैभन्दा ताकतवर हुन्छ, कहिलेकाहीँ राज्यलाई पनि त्यसले प्रभावित पार्छ। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो यो सामाजिक सञ्जालमा आएर, अरू कुरो छोड्नुहोस्, उनले त आफ्ना कुराहरू सारा स्ट्याटस मार्फत फेसबुक मार्फत भिडियो लाइभ गरेर पनि त दिन सक्छौँ, त्यो किन नगरेको हाम्रो जिज्ञासा त्यही हो। हुन्छ, विचारको लागि तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।